नमस्कार, यहाँहरुलाई स्वागत छ। म आरपी सिर्जन आइसकेको छु। आफूले सिकेको कुराहरुलाई सिकाउने मान्छे। कहिलेकाहीँ म आफूले मात्रै सिकेको कुरा हैन, अरूले सिकेको कुरा पनि अरूलाई सिकाउने। अहिलेको टाइममा ड्राइभिङ लाइसेन्स भनेको एउटा एसेन्शियल चीज हो। पहिला कस्तो थियो, सुरुमा जसले ड्राइभिङ गर्छ, एउटा ड्राइभरले ड्राइभिङ गर्छ अथवा जसलाई एउटा ड्राइभिङको जब गर्नुहुन्छ उहाँहरुले यो एउटा लग्जरियस टाइपको पनि थियो। तर बिस्तारै टाइमिङ के भयो भने तपाईसँग नागरिकता छ, पासपोर्ट छ र एउटा ड्राइभिङ लाइसेन्स पनि तपाईसँग हुनु जरुरी छ आजको समयमा। र अर्को एउटा कुरा भन्दाखेरि जस्तै ड्राइभरले मात्रै गाडी चलाउँछ भन्ने हैन। त्यसो त गाडी चलाउने मान्छेलाई ड्राइभर भनिन्छ। ड्राइभर पेशा गर्नेले मात्रै गाडी चलाउँछ भन्ने छैन। तपाई अरु काम गर्दै गर्नुहुन्छ र तपाई ट्रान्सपोर्टेसनको लागि गाडी युज गर्नुहुन्छ भने तपाईसँग लाइसेन्स हुनु जरुरी छ। त्यसैले पनि अहिलेको समयमा लाइसेन्स एकदम इम्पोर्टेन्ट छ। अझै एउटा कुरा म भन्न चाहन्छु, अहिले गाडी लग्जरियस मात्रै हैन, सामान्य मध्यमवर्गीय मान्छेले पनि सामान्यतया गाडी चढ्न सक्छ। त्यो कारणले गर्दाखेरि उनीलाई पनि लाइसेन्स चाहिन्छ। यसै क्रममा मैले विदेशी लाइसेन्सलाई नेपालमा कसरी नेपालीकरण गर्न सकिन्छ भनेर धेरै भिडियोहरू बनाए। त्यतिबेला त्यो समय थियो विदेशी लाइसेन्सलाई नेपालीकरण गर्न सकिन्थ्यो, तर अहिले त्यो समय छैन। किनभने विदेशी लाइसेन्सलाई नेपालीकरण गर्न यो समयमा दिइएको छैन। यसको मतलब हामीसँग यदि विदेशको लाइसेन्स छ भने पनि नेपालमा लाइसेन्स बनाउनु पर्ने हुन्छ। कसरी बनाउन सकिन्छ त लाइसेन्स, यसको बारेमा अलि डिटेलमा अरु दिन भिडियो बनाउला। आज चाहिँ हामी ट्रायल दिँदाखेरि के हुन्छ, ट्रायल सेन्टर कस्तो हुन्छ। जस्तै हाम्रो विदेशमा जो साथीहरु छन् उहाँहरुले चाहिँ एउटा रोडमा टेस्ट हुन्छ हाम्रो, त्यसपछि एउटा ग्यारेज पार्किङ टेस्ट हुन्छ, लिखित टेस्ट हुन्छ। यहाँनेरि रोड टेस्ट अहिलेसम्म हुँदैन, तर ग्यारेज पार्किङ टेस्ट जस्तै यहाँनेरि एउटा टेस्ट हुन्छ। यही नै फाइनल टेस्ट हो। उहाँसँग हामी सोध्छौँ, उहाँ अधिकारी गुरु हुनुहुन्छ हामीसित, उहाँ हाम्रो इन्स्ट्रक्टर हुनुहुन्छ, जसले उहाँ अहिले हामीलाई सारथी ड्राइभिङ सेन्टरमा छौँ। उहाँले हामीलाई यो प्लेटफर्म दिनुभयो तपाईहरुलाई भन्नको लागि, त्यसैले उहाँलाई धन्यवाद त हामी दिन्छौँ। र यसै क्रममा म एउटा कुरा के पनि भन्न चाहन्छु भने हामीले भर्खरै एउटा सर्भिस पनि सुरु गरेका छौँ। यदि तपाई नेपालको लाइसेन्स छ र इन्टरनेसनल लाइसेन्स ड्राइभिङ लाइसेन्स बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नेपालकै लाइसेन्स छ भने पनि अथवा संसारको जुनसुकै कुनामा हुनुहुन्छ र त्यहाँको लाइसेन्स छ भने तपाई अरु कुनै कन्ट्रीमा जाँदाखेरि गाडी चलाउन चाहनुहुन्छ भने इन्टरनेसनल लाइसेन्स चाहिन्छ, त्यो बनाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो स्क्रिनमा नम्बर छ, त्यसमा फोन गर्न अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ अथवा हामीलाई इमेल गर्न सक्नुहुन्छ। सर, यहाँलाई नमस्कार अनि स्वागत छ। धन्यवाद आरबी जी। यो विषयमा तपाईले यो कसरी सुरु गर्नुभयो अनि यहाँबाट तपाईहरुले आजका युवा भन्ने एउटा कार्यक्रम हाम्रो अहिले भिडियो खिचेर मलाई सहयोग गर्दै हुनुहुन्छ हाम्रो अनिल अधिकारी, साझा सवालका सिइओ। उहाँको च्यानलमा पनि साथीहरुले हेर्न सक्नुहुन्छ। तपाईको अर्को इन्टरभ्यु उहाँ मैले देखिसकेको छु। अब आज चाहिँ हामी अलिकति फरक गर्दैछौँ। सबभन्दा सुरुदेखि हजुरले के भनिदिनु पर्यो भने सुरु कहाँबाट हुन्छ लाइसेन्स भनेर ट्रायल दिने ठाउँमा। जस्तै लिखित त पहिला भयो हैन, लिखित पास भइसकेपछि ट्रायलको टाइम आउँछ। ट्रायल सुरु भइसक्यो, सुरु कहाँबाट हुन्छ, कसरी सुरु हुन्छ र के प्रक्रियाहरू गर्नुपर्ने हुन्छ? तपाईले आज सबैभन्दा पहिला गाडीमा बस्न आउनु भएको छ। मैले तपाईलाई सुरुदेखि सबै गाडीको इन्ट्र्याक्सनदेखिबाट लिएर सम्पूर्ण कुराहरू, बेसिक कुराहरू, नभई नहुने कुराहरू म सिकाउँछु। तपाईले एकदम ध्यानपूर्वक सुनिदिनु होला र सिक्दिनु होला। सबैभन्दा पहिला जब तपाईँ गाडीमा चढ्नुहुन्छ, तपाईले चिन्न पर्ने कुराहरू, आजै तपाईलाई बेसिक कुराहरू म तपाईलाई सिकाइदिन्छु गाडीको बारेमा। तपाईले यसको नाम स्ट्रिङ भनेर चाहिँ बुझ्नु पर्यो आजैबाट। यसको नाम स्ट्रिङ हो, यसको नाम गियर हो, यसको नाम ह्यान्डब्रेक हो, ह्यान्डब्रेक, यसलाई बुझ्नु होला स्ट्रिङ हो। अब यसलाई यो चाहिँ यो माथिको वेफर चल्छ यसले। यसको ओभरहोल नाम ड्यासबोर्ड हो। अब यसको नाम मिटर हो। अब यो मिटरभित्र चाहिँ किलोमिटर कति गुडु, मेरो गाडी कति स्पिडमा छ र फ्युल, मेरो गाडीमा फ्युल कति छ भनेर चाहिँ मेरो गाडीमा फ्युल कति छ भनेर हेर्ने चाहिँ यो मिटरमा हो। अब तपाईले यति कुराहरू जानकारी भइसके पश्चात तपाईले चाहिँ थाहा पाउनुपर्ने कुराहरू, त्यो वेफर चिन्नु भयो नि हैन, वेफर चिन्नु भयो। वेफर भन्दा अगाडिको त्यो भागलाई बनोट भन्छ। त्यो बनोट भन्दा मुनिबाट इन्जिन हुन्छ गाडीको। बनोट भन्दा मुनिबाट इन्जिन हुन्छ। इन्जिन र बनोट भन्दा अगाडिपट्टिको भागलाई बम्पर भन्छ र अगाडिको बम्पर भन्छ त्यसलाई भने पछाडिको भागलाई पछाडि बम्पर भन्छ। भनेदेखि यो कारको नेपालको यातायात व्यवस्था कार्यालयको नियमअनुसार यसको यात्रु भार चाहिँ जम्मा 5 जना हो। यो कुराहरू जहिले पनि मध्यनजर राख्नु होला। तपाईले 5 जना भन्दा बढी
जुनसुकै तपाईँले ड्राइभिङ सिकिसके पश्चात तपाईँले कुनै पनि बेला 5 जनाभन्दा बढी नलैजानु होला। अब तपाईँलाई यति कुराहरूको सामान्य जानकारी पश्चात त्यो बनोट कसरी खुल्छ भनेर भन्दाखेरि यहाँनिर यसको बनोट खोल्ने ठाउँहरू हुन्छ। यहाँनिर यस्तो यसलाई तान्नु होला, बनोट खुल्छ हो। खोलिसके पश्चात एकचोटि बाहिर निस्किदिनु होला। त्यहाँबाट म तपाईँलाई सिकाउँछु। यसको बिच भागमा यसलाई थोरै यहाँनिर पुस गर्नु होला। यतापट्टि यहाँ माथि पुस गर्ने ठाउँ हुन्छ, पुस गर्नु होला। यति गरिसके पश्चात यो बनोट खुल्छ। यो भित्र इन्जिन रहेको हुन्छ। यो इन्जिनको पार्ट सम्बन्धी हामीले सैद्धान्तिक क्लासमा शनिबार सिकाउने गरेका छौँ। तपाईँ शनिबार बिहान 7:30 बजे अनिवार्य रूपमा उपस्थित भइदिनु होला। अब फेरि हामी भित्र जान्छौँ र अब गाडी चलाउनको लागि तयारी गर्छौँ। अब हामी गाडी चलाउनको लागि तयारी गर्छौँ। तपाईँ जहिले पनि गाडीमा आइएर बसिसके पश्चात 1 नम्बरको काम जम्मा 7वटा प्रोसेसमा गाडी चल्छ। मैले भनेर गन्तीमा भन्दाखेरि अलि लामो हुनसक्छ, तर तपाईँले गाडी चलाउने बेलामा जम्मी 30 सेकेन्डभित्र सबै काम सकिसक्नुहुन्छ। अहिलेको लागि 1 नम्बरमा तपाईँको हात तपाईँभन्दा सिधा यो लेफ्ट ह्यान्ड यता यसको मुनिबाट लिएर आउनु होला। यहाँनिर एउटा डन्डी भेट्नुहुन्छ तपाईँले। यो चाहिँ सिटको च्यानल सार्ने हो। यसलाई अगाडि पछाडि रिमुभ गर्न सक्नुहुन्छ। राइट ह्यान्ड यहाँ राख्नु होला र लेफ्ट ह्यान्ड यसलाई तान्नु होला। अब हेर्नुहोस्, तपाईँ त्यसलाई तान्नु होला। हेर्नुहोस्, यसरी अगाडि या पछाडि रिमुभ गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो हाइट अनुसार सिट मिलाउनु होला। अगाडि बस्नु होला। अहिले अझै अगाडि बस्नु होला। तपाईँ त्यो क्लोजलाई पुरा भेट्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, एबिसी ड्राइभिङको नियमअनुसार एबिसी भन्ने गरेको छौँ। तपाईँको राइट फुटमा सबैभन्दा राइट साइडमा एक्सिलेटर रहेको छ, त्यसको सर्टकट नाम ए रहेको छ। ए हजुर। अब त्योभन्दा यतापट्टिको त्यही राइट फुटले नै चलाउनु होला। जहिले पनि ब्रेक रहेको छ, त्यसलाई हजुर एक्सिलेटर, त्यसको नाम एक्सिलेटर हो। यतापट्टिको नाम ब्रेक हो। यो ब्रेक हो। अब भने त्योभन्दा यतापट्टिको भाग जहिले पनि लेफ्ट फुटले चलाउनु होला, त्यसलाई भन्छ क्लोज। हजुर, एक्सिलेटर ब्रेक एक्सिलेटर र ब्रेक एउटै खुट्टा चलाउनु होला राइट फुटले। भनेदेखि लेफ्ट फुटले चाहिँ यो लेफ्ट फुटले तपाईँले क्लोजलाई चलाउनु होला है। त्यसको नाम क्लोज हो। क्लोज है। अब मैले तपाईँलाई त्यसको परिभाषा भन्छु। एक्सिलेटरको काम गाडीलाई रेस्ट दिएर अगाडि बढाउने हो भनेदेखि ब्रेकको काम गाडीलाई स्टप गरेर रोक्ने काम हो। भनेदेखि क्लोजको काम गाडीको इन्जिन र गियरको सम्बन्ध टुटाइ इन्जिनलाई स्टार्टमै राख्ने काम क्लोजको हो। के को हो? क्लोजको हो। 1 नम्बर काममा तपाईँले सिट सार्नु होला। दोस्रो नम्बर काममा तपाईँले जहिले पनि तपाईँ आफू बस्ने तीनटा मिरर हुन्छ। फर्स्ट मिरर राइट साइड हेर्नु होला। राइट साइड तपाईँको हाइट अनुसार तपाईँले पछाडिको बम्पर देख्ने गरी मिलाउनु होला। देखिएको छ। अब लेफ्ट साइडको मिरर मिलाउनु होला। त्यो सही अनुसार तपाईँले लेफ्ट साइडको मिरर मिलाउनु होला। आफ्नै हातले मिलाउनुहोस्। लेफ्ट साइडको मिरर आफ्नै हातले तपाईँको हाइट अनुसार ठ्याक्क मिलाउनु होला। तपाईँले पछाडिको बम्पर देखिने गरी मिलाउनु होला र यो माथिबाट मिलाउनु होला, जसले चाहिँ तपाईँको पछाडिबाट के आयो, कस्तो गाडी आयो, कुन मोटरसाइकल आयो भनेर चाहिँ देख्नको लागि सहायता गर्छ। आफ्नो हाइट अनुसार मिलाउनु होला। यो भयो 2nd नम्बर प्रोसेस। 1 नम्बर प्रोसेस सिट मिलाउने, 2 नम्बर प्रोसेस लुकिङ ग्लास मिलाउने, 3 नम्बर प्रोसेस जहिले पनि गाडी चलाउनुभन्दा अगाडि तपाईँले सिट बेल्टको प्रयोग गर्नु होला। यतापट्टि आएर सिट बेल्ट प्रयोग गर्नु होला। पूर्ण रूपमा सिट बेल्ट लिएर आउनुहोस्। सिट बेल्ट तपाईँले पूर्ण रूपमा लगाउनु होला। यो सिट बेल्ट लगाउँदाखेरि कतै पनि यो नबटारिकन राम्रोसँग लगाउनु होला। अब तपाईँ 3 नम्बर प्रोसेस सक्यो। 4 नम्बरमा क्लोज पुरा दबाउनु होला। 4 नम्बरमा क्लोज पुरा दबाएर लेफ्ट ह्यान्ड लिएर आएर तपाईँको लेफ्ट ह्यान्ड यहाँ लिएर आउनुहोस्। यहाँनिर लिएर आउनुहोस्। यो गियरमा राख्नुहोस् र तपाईँको गियर पुरा हल्लियो, दायाँदेखि बायाँसम्म पुरा हल्लियो भनेदेखि हेर्नुहोस्, पुरा दायाँदेखि पुरा बायाँसम्म हल्यो भने तपाईँको गाडी न्युट्रलमा छ भनेर पत्ता लगाउनु होला। क्लोज पुरा दबाएर राख्नु होला। यो भयो 4 नम्बर काम। 5 नम्बरमा तपाईँले चाबी अन गर्नु होला। क्लोज पुरा दबाएर 5 नम्बरमा अन गर्नु होला। 6 नम्बरमा तपाईँको त्यो क्लोज नछोड्नुहोस्। क्लोज पुरा नछोड्नुहोस्। हजुर, अनै राख्नुहोस्। क्लोज दबाइराख्नुहोस्। क्लोज दबाइराख्नुहोस् हो। अब तपाईँ 6 नम्बरमा ह्यान्ड ब्रेक 6 नम्बरमा गियर चाहिँ 1 नम्बरमा हालेर अनि अब 7 नम्बरमा
ह्यान्ड ब्रेकमा हात राख्नु होला र तपाईले एक्सिलेटर थोरै लिँदै र क्लोजलाई थोरै बिस्तारै छोड्दै गरेर गाडी अलिकति अगाडि जानलाई बल गरिसके पश्चात ह्यान्ड ब्रेक झार्नु होला र ह्यान्ड ब्रेक झारिसके पश्चात तपाईँ गाडी अगाडि बढ्छ। 7औं नम्बर प्रोसेसमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद आरपीजी। सर्वप्रथम सबैभन्दा सुरु यसरी गाडी पार्किङमा भएर रहेको हुन्छ। यो अवस्थामा पार्किङमा रहेको हुन्छ गाडी जब पार्किङमा भइसके पश्चात त्यहाँ चाहिँ हामीले जो प्रशिक्षार्थी सिकाएको हुन्छौँ या जो ट्रायल दिन गएको हुन्छ उहाँ त्यो गाडीमा चढिसक्नुहुन्छ। चढिसके पश्चात सबैभन्दा पहिला मैले उहाँहरूलाई अनुरोध गर्न चाहन्छु सम्पूर्ण आफ्नो हाइट अनुसार सिट मिलाउनु होला, सिट बेल्ट लगाउनु होला, लुकिङ ग्लास मिलाउनु होला। त्यति सकिसके पश्चात आफूले गाडी तयारी अवस्थामा राख्नु होला र जब ट्राफिकको निर्देशन आउँछ ल तपाईँ जानुस् भन्ने निर्देशन आउँछ त्यस पश्चात सुरु गर्नु होला। सुरु गरिसके पश्चात हामीले सिधै यो ट्रायल सेन्टरको अनुसारै राखेको छौँ। सिधै यसबाट लेफ्टबाट सुरु गर्नु होला। लेफ्टबाट सुरु गरिसके पश्चात गएर त्यहाँबाट राइट जानु होला। राइट गइसके पश्चात फेरि लेफ्ट लिनु होला। लेफ्ट पुरा लिइसके पश्चात फेरि त्यही पोइन्टमा आइपुगिसके पश्चात फेरि लेफ्ट जाँदै लेफ्टमा आउनु होला। यहाँ पुग्दाखेरि एक राउन्ड हुन्छ। फेरि एक राउन्ड भइसके पश्चात पूर्ण रूपमा फेरि निस्केर जानु होला र यसको इन्डिङ पोइन्टमा गइसके पश्चात त्यहाँबाट बाहिर निस्किनु होला। भनेपछि यसरी गएर फेरि यसरी जानु पर्यो। हजुर त्यसरी जानु पर्यो। त्यसको बाहिरपट्टि जब तपाईँ पुग्नुहुन्छ त्यहाँनिर ट्राफिक सिग्नल हुन्छ। ट्राफिक सिग्नलमा एउटा ग्रिन हुन्छ, एउटा येल्लो हुन्छ, एउटा रेड हुन्छ। ग्रिन बल्यो भनेदेखि तपाईँ जानु होला। येल्लो वा रेड बलेछ भनेदेखि तपाईँ स्टप गर्नु होला। जब तपाईँलाई त्यो सिग्नल सकिसके पश्चात तपाईँलाई त्यो सिग्नल ट्राफिक रुल्स अनुसार तपाईँ अगाडि बढिसके पश्चात त्यहाँनिर जम्पर हुन्छ। त्यहाँनिर 5वटा जम्पर हुन्छ। त्यो जम्परमा गाडी लिएर जानु होला। जम्पर पश्चात फेरि तपाईँ आउनुपर्ने हुन्छ, उकालोमा आउनुपर्ने हुन्छ। उकालोमा आइसके पश्चात कुनै पनि घेरा नसोइकन तलमाथिको घेरा नसोइकन गाडी रोक्नुपर्ने हुन्छ। त्यो त्यहाँ रोकिसके पश्चात ट्राफिकको निर्देशन हुन्छ तपाईँ अब अगाडि बढ्नुहोस् भनेर चाहिँ निर्देशन हुन्छ। त्यहाँ तपाईँले पछाडि नहटाइकन अगाडि बढाउनु पर्ने हुन्छ र त्यहाँबाट फेरि उकालो आइसके पश्चात फेरि ओह्रालोमा आउनुपर्ने हुन्छ। ओह्रालोमा पनि उकालोमा जस्तै तलमाथिको घेरा नसोइकन रोक्नुपर्ने हुन्छ। पछाडिको घेरा तपाईँको गाडीको बडीले कटिसके पश्चात रोक्नु होला र अब फेरि रोकिसके पश्चात पूर्ण रूपमा रोकिसके पश्चात तपाईँलाई ट्राफिक निर्देशन हुन्छ। ट्राफिक निर्देशनपछि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यहाँबाट फेरि साइड लाइट बाल्दै तपाईँ आफू जाने दिशातर्फ साइड लाइट बाल्दै एलब्याकमा जानु होला। जब एलब्याकमा जानुहुन्छ एलब्याकमा गइसके पश्चात पूर्ण रूपमा राइट चाप्दै अगाडि बढ्नु होला र उतापट्टि गइसके पश्चात पुरा लेफ्ट च्याप्नु होला। लेफ्ट च्यापेर अगाडिपट्टि पुगिसके पश्चात तपाईँ अब ब्याक गर्नुपर्ने हुन्छ। ब्याक पूर्ण रूपमा आउनु होला। जबसम्म कर्पमा आउँदैन तबसम्म पछाडि आउनु होला। तपाईँको गाडीको बडी पछाडिपट्टिको बम्पर कर्पमा आइसके पश्चात टोटल रूपमा रोकेर ब्याक आउनु होला। तपाईँ जब गाडी सिधा बन्छ तपाईँ सिधा बनाएर पुरा स्ट्रिङ घुमाएर सिधा बन्नु होला र पुरा सिधा रूपमा बाहिर पछाडि आउनु होला। पूर्ण रूपमा आइसके पश्चात तपाईँ यालब्याक पास हुनुभयो। यालब्याक पास भइसके पश्चात तपाईँ त्यही यालबाट टीबाट बाहिर निस्किनु पर्ने हुन्छ। पूर्ण रूपमा टी बनेर बाहिर निस्किनु होला। त्यति गरिसके पश्चात राम्रोसँग लिएर आएर नातिकन आफूले पूर्ण रूपमा लिएर आएर गाडीलाई जुन स्थानबाट लैजानु भएको थियो त्यही स्थानमा लिएर आएर पार्किङमा राखिदिनु होला। अब यसमा चाहिँ कतिवटा कुरा भयो भन्नुहुन्छ भने एउटा 8 भयो, एउटा 8 भयो, 1.5 चोटि घुमाउनु पर्यो एउटा टेस्ट। त्यसपछि सिग्नल भयो, ट्राफिक सिग्नल भयो। सिग्नल चाहिँ त्यहाँ अब कुन सिग्नलमा क्रसिङ हो त्यो सिग्नल भनेको जेब्रा एकदम 8 भनेको बाटो घुमाउरो भयो, जेब्रा क्रसिङ भयो त्यो क्रसिङ भयो। त्यसपछि बाटो उबड खबर अब बम्प के अरे जम्परहरू भयो। त्यसपछि हामी जान्छौँ हाइटमा, उकालोमा गाडी रोक्न सक्छ कि सक्दैन, रोकेपछि कसरी उठाउँछ, ब्याक हुनु भएन किनभने ब्याक भयो भने उकालोमा गाडी रोक्दै गर्दा पछाडि ठोकिन सक्छ नि त। त्यसपछि त्यहाँबाट उठाउन सक्नु पर्यो अनि ओह्रालोमा पनि रोकेर त्यहाँबाट जान सक्नु पर्यो। अनि त्यसपछि साइड लाइट बाल्ने भन्ने कुरा पनि आयो यहाँनिर। जस्तै घुमाउँदाखेरि हामी जता घुमाउँदैछौँ त्यता साइड लाइट बाल्छौँ। युटर्न दिएको हुन्छ त्यहाँनिर उसमा त्यो
जहाँनिर टेस्ट दिने ठाउँ छ त्यहाँ चाहिँ युटर्न हुन्छ हजुर ड्राइभिङ टेस्ट लिने ठाउँमा युटर्न दिएको हुन्छ युटर्नमा जहाँ युटर्न हुन्छ त्यहाँ चाहिँ युटर्न लिनु होला युटर्न जहाँ हुन्छ त्यहाँ जम्मा लाइसेन्स ट्रायल दिन जाँदाखेरि एक ठाउँमा मात्रै साइड लाइट प्रो गर्नु होला र युटर्न जहाँ छ त्यहाँनिर साइड लाइट प्रो गर्नु होला र त्यसपछि तपाईँ यल ब्याकमा जानु होला एक्ज्याक्टली अब यति भयो अनि यल ब्याक त्यो एउटा 8 भयो त्यसपछि यो ब्रिज भयो र यल भयो लास्टमा स्पिड ब्रेकर भन्नु स्पिड ब्रेकर हुन्छ स्पिड ब्रेकर त्यो चाहिँ बरु ठ्याक्कै याद होला त्यसपछि ब्रिज भयो अब यहाँनिर हामीले के सिक्न पाउँदैनौँ भने यो लेन चेन्ज गर्ने सिस्टम चाहिँ हामीले यहाँनिर सिक्न पाइँदैन होइन नर्मली जो रोडमा हामीले चलाउँछौँ तर लेन चेन्ज गर्दाखेरि चाहिँ हामीले नर्मली जुन लेनमा चलिरहेका हुन्छौँ त्योबाट अर्को लेनमा जाँदाखेरि पछाडि हेरेर भन्दा नि अब सेन्टरको ग्लास र राइट साइडको ग्लास हेरेर अनि त्यसपछि साइड लाइट बालेर हामी बिस्तारै जानुपर्ने हुन्छ एउटा कुरा त्यो चाहिँ नेपालमा पनि अहिले बिस्तारै युज हुँदैछ धेरै ठाउँहरूमा रोडहरू पनि त्यस्तै टाइपको बनाइदिन्छ भर्खर सुरु हुँदैछ तर विदेशमा चाहिँ यो धेरै नै भइरहेको हुन्छ र अर्को एकदम इम्पोर्टेन्ट ब्लाइन्ड स्पोट भन्ने हुन्छ त्यो पनि हाम्रो यहाँनिर खास सिक्नमा पाइँदैन जुन हाम्रो गाडीमा बसिरहेको बेला ठ्याक्क हाम्रो यो साइडमा हामीले देखिँदैन त्यो चाहिँ ब्लाइन्ड स्पोट चाहिँ हाम्रोमा हुँदैन र हामीले यदि बुझ्न पर्ने कुरा के भने यदि सबै गर्ने हो बिचमा गएर ब्रिजमा गएर फेल भयो अथवा यलमा गएर फेल भयो भने फेरि यलको मात्रै दिन पर्छ कि पुरै दिनुपर्छ होइन तपाईँ जहाँ फेल हुनुहुन्छ नेपालको रुल्स अनुसार नेपालको यातायात व्यवस्थाको रुल्स अनुसार के छ भनेदेखि तपाईँ जुनमा फेल भए तापनि पूर्ण रूपमा फेरि 8बाटै जानुपर्ने सुरुदेखि नै दिनु पर्यो सुरुबाटै अन्तिमसम्म फेरि पनि गर्नुपर्ने हुन्छ लास्टमा गएर डिभाइडरलाई छोयो भने पनि त्यसपछि फेरि सुरुदेखि दिनु पर्यो हजुर डिभाइडरलाई छोयो भने कुनै पनि डिभाइडरलाई छोयो त्यहाँ येल्लो लगाएको हुन्छ येल्लो यो जुन येल्लो लगाएको हुन्छ येल्लोमा डिभाइडर राखेको हुन्छ जुनसुकै डिभाइडरमा छोए तापनि जुनसुकै ठाउँको जुनसुकै डिभाइडर या जुनसुकै घेरालाई नछुन पर्ने घेरालाई छोयो भने फेरि 0बाटै ट्रायल दिनुपर्ने हुन्छ हाम्रो नेपालको सिस्टम अनुसार हुन्छ हस् तपाईँले लामो समयदेखि यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ अहिले सिकाउनुहुन्छ ड्राइभिङ स्कुल आफै खोल्नु पनि भएको छ र राम्रो चलाउनु पनि भएको छ अनि मैले सुनेअनुसार तपाईँको यहाँ ड्राइभिङ सिकेर जाने धेरै मान्छेहरूले लाइसेन्स निकाली पनि रहेका छन् तपाईँलाई बधाई छ जुन दिलदेखि तपाईँले सिकाउनुहुन्छ र आज पनि तपाईँले यहाँ आउनेलाई मात्रै सिकाउनु भएन हेरिरहनु भएका हजारौँ लाखौँ डेफिनेटली हुनुहुन्छ होला हामी आशा गरौँ लाखै हुनुहुन्छ उहाँहरू साथीहरूलाई तपाईँले सिकाउनु भयो थ्याङ्क यू सो मच आउँदा दिनहरूमा अरू अझै डिपमा यसमा जाउँला फेरि ह्याप्पी सर जुन मलाई यो तपाईँको च्यानल मार्फत मलाई आज इन्टरभ्यू दिने अवसर दिनुभयो र मेरो सारथी ड्राइभिङ सेन्टर भनेर चिनाउने अवसर दिनुभयो त्यसको लागि हामी सारथी ड्राइभिङ सेन्टर प्राली आत्मा हृदयदेखि नै यहाँलाई धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू सो मच अनिललाई पनि धेरै धेरै धन्यवाद भिडियोको लागि